नमस्ते इसोल मीडिया को इंटरटेनमेंट सेगमेंट में संपूर्ण दर्शक स्वागत करना चाहूँ। म कृष्ण अर्मुल दर्शक मानवाहरु, हामी यस सेगमेन्टमा साहित्य, कला, संगीत, मनोरंजन, सिनेमा लगायत विविध क्षेत्र का विषय में सामग्री पस्केर तपाईलाई मनोरंजन दिने कोशिश गर्दछु। हामीले यस कार्यक्रममा विभिन्न व्यक्ति का अनुभवहरु तपाईलाई शेयर गरेका छौं भने कहिलेकाहीँ हामी चलचित्र, संगीत, साहित्य संबंधी सामग्रीहरु पनि पस्केर तपाईलाई मनोरंजन दिने कोशिश गर्दछु। आज को कार्यक्रम में म हिंदी सिनेमा क्षेत्र की एक लेजेंडरी नायिका मीना कुमारी को विषय में तपाईलाई जानकारी गराइरहेको छु। मीना कुमारी हिंदी सिनेमा की एक आइकोनिक नायिका मात्र नभएर गायिका समेत हो। आज को कार्यक्रम में म मीना कुमारी का जीवनसंग जोडिएका उतार चढ़ावहरुको विषय में जानकारी गराउन गइरहेको छु। आउनुस जानकारी लिऊ मीना कुमारी का विषय में। साहिब, बीबी और गुलाम, पाकिजा, मेरे अपने, मंजु बाबरा, दिल अपना, प्रीत पराए जस्ता थुप्रे हिट फिल्म की नायिका मीना कुमारी को निधन 31 मार्च 1972 में भएको थियो। फिल्म में चकाचौंध भरेको जीवन बाँचेको देखिने मीना कुमारी को जीवन का अंतिम दिनहरू भयानक सपना जस्ते थिए, जहां न तो प्रेम थियो न तो कुनै आफन्त। मीना कुमारी ने निर्माता निर्देशक कमाल अमरोही सँग विवाह गरेकी थिइन्। उनको वैवाहिक जीवन असाध्यै खराब रह्यो। कमालले उनीमाथि थुप्रै प्रतिबन्ध समेत लगाएका थिए, उनीमाथि कुटपिट समेत गर्दथे। नायिका नर्गिस आफैले मीनाको कोठामा आउने कुटपिटको आवाज सुन्ने गर्दथे। मीना कुमारीको दुःखदायी जीवनले नर्गिस यति तनावमा थिइन् कि उनको मृत्युपछि उनले एउटा लेखमा लेखेकी थिइन्, मीना तिमीलाई मृत्युको शुभकामना, अब फेरि यो दुनियामा कदम नराख्नु। मीना कुमारी यति दुखी रहन्थिन् कि उनलाई फिल्मको सुटिङमा रुनका लागि कहिले ग्लिसरिन लगाउनु परेन। उनका प्रशंसक यस्ता पनि थिए जसले उनको कपालको बुट्टी बनाएर समेत घाँटीमा लगाउँथे। उनको पुण्यतिथिको मौकामा एक गरिब परिवारमा जन्मेकी महाजबी बानो हिन्दी फिल्म इन्डस्ट्रीकी ट्रेजेडी क्विन कसरी बनिन् भन्ने बारे जानकारी लियो। मीना कुमारी जन्मिँदा उनका पितासँग डाक्टरको शुल्क बुझाउने पैसा समेत थिएन। अली बक्स एक पारसी थिएटर आर्टिस्ट थिए जसले क्रिश्चियन प्रभावती देवीसँग विवाह गरे, जो विवाहपछि इकबाल बेगम बने। एक छोरी जन्मेपछि अली बक्स छोरा चाहन्थे, तर घरमा पुनः छोरी नै जन्मे। त्यो मिति थियो 1 अगस्त 1933। गरिबीमा गुजारा गरिरहेको परिवारसँग कान्छी छोरी जन्माउन सहयोग गर्ने डाक्टरको शुल्क बुझाउने पैसा समेत थिएन। असाध्यै गरिबी झेलेका अली बक्सले कान्छी छोरीलाई अनाथ आश्रममा छोड्ने निर्णय गरे। केही घण्टापछि उनीहरूले आफ्नो निर्णय फेरेर छोरीलाई पुनः घर ल्याए। छोरीलाई नाम दिए महाजबी, जसले घरमा मन्ना भन्न थाल्यो। कसलाई थाहा थियो कि यी बालिका एक दिन मीना कुमारी बनेर इन्डस्ट्रीमा राज गर्नेछिन् भनेर। 4 वर्षको उमेरमा जोडियो फिल्म स्टुडियोसँग मीना कुमारीको नाता। मीना कुमारीका बाबा अली बक्सका लागि घर चलाउन मुस्किल थियो, त्यसैले उनले 4 वर्षकी छोरी महाजबीलाई पनि आफूसँगै फिल्म स्टुडियोमा लिएर जान थाले। यो सिलसिला फाइदाजनक साबित भएर महाजबीको लोकबाट खुसी भएपछि निर्देशक विजय भट्टले उनले आफ्नो फिल्म द लेदर फेसमा कास्ट गरे। पहिलो दिन नै उनले 25 रुपियाँ भाडो पारिश्रमिक पाए, जुन त्यति बेला ठुलै रकम हुन्थ्यो। यो फिल्म सन् 1939 रिलिज भयो। त्यसपछि घरको जिम्मेवारी 6 वर्षकी महाजबी अर्थात् मीना कुमारीमाथि आइलाग्यो। महाजबीले बाल कलाकारको रूपमा अधुरी कहानी, जो 1939 बनेको थियो, पूजा, जो 1940, एक ही भूल 1940 बनेका थिए, त्यसमा उनीले काम गरे, जसमा उनले नाम पाए बेबी मीना। यो नाम उनलाई निर्देशक विजय भट्टले दिए। त्यसपछि उनी नई रोशनी, जुन 1941 बनेको थियो, कसौटी 1941 बनेको थियो भने विजय 1942 र लाल हवेली 1944 बनेका सिनेमा थिए, जुन सिनेमामा उनी देखिन्। 13 वर्षको उमेरमा नायिका बनिन् मीना कुमारी अनि गीत पनि गाए। रमणीय प्रोडक्सनले 13 वर्षकी मीनालाई फिल्म बच्चों का खेलमा कास्ट गरे। यो फिल्म रिलिजको 18 महिनापछि मीनाले आफ्नी आमा इकबाल बेगम गुमाए। त्यो उमेरमा आमालाई गुमाउनु एउटा ठुलो झट्का थियो, तर मीना रोकिनन्। उनले दुनिया एक सराय, पिया घर आजा, बिस्रे बलममा काम गरे। यी फिल्ममा अभिनयका साथै मीनाले गीतमा आफ्नो आवाज पनि दिए, उनले गीत पनि गाउन थाले। मीनाले फिल्ममा अभिनय त गरिरहेकी थिइन्, तर सफल भने भइरहेकी थिएन। लामो प्रतीक्षापछि
उनलाई उनै विजय भट्टले बैंसु बाब्रामा कास्ट गरे, जोसँग मीनाले 6 वर्षको उमेरमा अभिनयको करियर सुरु गरेकी थिइन्। उक्त फिल्म असाध्य हिट भयो र त्यसपछि मीनाले पहिचान पाए। यो फिल्मको सुटिङका बेला एउटा दुर्घटना पनि भएको थियो जसमा मीना झण्डै डुबेकी पनि थिइन् पानीमा। त्यसपछि मीना कुमारीले 1952 कमल अमरोहीसँग विवाह गरे। वास्तवमा कमल अमरोही र मीना कुमारीको प्रेम कथा कुनै परीको कथा भन्दा कम थिएन। कमलले मीनालाई उनी 5 वर्षको हुँदा पहिलो पटक देखेका थिए। कमल उनलाई आफ्नो फिल्मका लागि हेर्न गएका थिए। त्यति बेला कुरा मिलेन। 14 वर्षपछि अशोक कुमारले मीनाको परिचय पुनः कमलसँग गराएका थिए। कमलले मीनालाई फिल्म अनारकली अफर गरे। केही समयपछि मीनाको दुर्घटना भयो, उनी अस्पताल भर्ना हुनु पर्यो। कमल सधैँ उनलाई भेट्न जान्थे र जब भेट्न पाउँदैन थिए तब उनीहरूले एक अर्कालाई पत्र लेख्ने गर्दथे। करिब 4 महिनाको यो सिलसिलामा दुवैको प्रेम उत्कर्षसम्म पुग्यो र 14 फेब्रुअरी 1952 मीना कुमारी र कमल अमरोहीको विवाह भयो। उनीहरूले गोप्य रूपमा विवाह गरे। त्यति बेला मीना कुमारी 18 वर्षकी मात्र थिइन्, कमल भने 34 वर्षका थिए। विवाहपछि पिताले घरबाट निकालिदिए मीना कुमारीलाई। मीनाले गोप्य रूपमा विवाह गरे पनि उनी आफ्ना पिता अली बक्ससँगै बस्थे। तर विवाहको खबर जब अली बक्ससम्म पुग्यो तब बवाल भयो। पिताले उनीमाथि सम्बन्ध विच्छेद गर्ने दबाब बनाए, प्रतिबन्ध बढ्न थाल्यो। कमलले यसै बेला मीनाले आफ्नो फिल्म दायर अफर गरे तर पिताले अस्वीकार गरे। पिताले मीनाले दायर फिल्ममा काम गरिन् भने उनका लागि घरको ढोका सधैँको लागि बन्द हुने बताए। यति नै बेला महबुब खानको फिल्म अमरको सुटिङ गरिरहेकी थिइन् मीना कुमारी। 4 दिनसम्म फिल्मको सुटिङ गरेपछि उनले महबुब खानसँग सम्झौता रद्द गरिन् र सिधै बम्बे टकिज गइन्, जहाँ दायराको सुटिङ चलिरहेको थियो। मीनाले दायरा फिल्मको सुटिङ सुरु गरिन्। यो खबर उनका पितासम्म पुग्यो। मध्यरातमा जब मीना सुटिङबाट घर फर्किन् तब पिताले ढोका खोल्न अस्वीकार गरे। मीनाले आफ्नो गाडी घुमाए र श्रीमान कमल अमरोहीको घरमा पुगे। तर मीना कुमारीको विवाह भने सुखदायी थिएन। कमल अमरोहीले विवाहपछि मीनालाई काम गर्न अनुमति त दिए तर थुप्रै प्रतिबन्धहरू पनि लगाए। मीनाको मेकअप आर्टिस्ट रुममा मेकअप आर्टिस्ट बाहेक अरू कसैलाई जान अनुमति थिएन। बेलुका 6:30 बजे आफै कार चलाएर मीना कुमारीले घर आइसक्नु पर्ने थियो। मीनाले यी शर्त त माने तर एक नायिकाका लागि यी शर्त पालना गर्न निकै मुस्किल थियो। कमलले मीनामाथि निगरानी राख्न सुरु गरे। एक दिन त समयमा घर नपुग्ने भन्दै मीनाले असाध्य आतिएर साहेब बिबी र गुलामको सुटिङ रोदै गरेकी थिइन्। साहेब बिबी र गुलामले बर्लिन फिल्म फेस्टिभलमा स्थान पायो तर कमलले मीनासँग जान स्वीकार गरे। मीनाले पनि एक कदम पछि सारे। इरोस सिनेमामा सौरभ मोदीले महाराष्ट्र सरकारको एउटा कार्यक्रममा मीनाको परिचय दिँदै भने उनी चर्चित नायिका मीना कुमारी हुन् र यिनी उनका श्रीमान कमल अमरोही। कमलले रिसाउँदै तुरुन्तै जवाब दिए, होइन, म कमल अमरोही हुँ र उनी मेरी श्रीमती मीना हुन्। रिसाएका कमलले तुरुन्तै अडिटोरियम छोडे र मीनाले एक्लै पुरा प्रिमियर हेरे। हेर्दा हेर्दा यी दुई बीचको ठाकठुक कुटपिटसम्म पुग्यो। यसको प्रत्यक्षदर्शी नर्गिस पनि रहे। मै चुप रहँगी फिल्मको सुटिङका बेला नर्गिसले मीनासँग रुम सेयर गरेकी थिइन्। मीनाको मृत्युपछि उर्दू म्यागजिनलाई दिएको अन्तर्वार्तामा नर्गिसले आफूले कुटेको आवाज सुनेको बताउँदै त्यसको भोलिपल्ट मीनालाई भेट्दा उनको आँखा सुन्निएको बताए। विभिन्न प्रतिबन्ध पश्चात पनि मीनाले एकपटक गीतकार गुलजारलाई आफ्नो मेकअप रुममा आउन दिए। यो देखेपछि कमलका सहयोगी बकर अलीलाई मीनालाई बेसरी थप्पड हाने। मीनाले कमललाई यसबारे बताउँदै उनलाई विशेषमा बोलाए तर उनले यसलाई खासै महत्व दिन। मीना टुटिसकेकी थिए। उनले आफ्नो जिवा बस्ने हो कि भन्ने आशा पनि थिएन। मीना सिधै आफ्नो दिदीभाइ ठाउँमा गइन् र त्यसपछि कहिल्यै फर्किन। कमलले मीनाको मृत्युपछि प्रतिक्रिया दिँदै भनेका थिए, उनी राम्री नायिका थिए तर श्रीमती होइन, किनभने उनी आफूलाई घरमा पनि एक नायिका नै ठान्थे। श्रीमानसँग अलगिएपछि मीना एक्लै भइन्। उनलाई क्रोनिक इन्सोमिया भयो। लामो समयदेखि निन्द्राको औषधिको सहारा लिइरहेकी मीनालाई रक्सीको लत पर्यो। निन्द्रा नआउँदा डाक्टर सहित तिनजनाले उनलाई ब्रान्डी लिन सल्लाह दिएका थिए तर सम्बन्ध विच्छेदपछि मीना नसामा डुब्दै गइन्। मीना बिस्तारै नसासँग निकट भइन् र संसारबाट टाढा भइन्। नसाको लतले मीनालाई पहिला लिभर सिरोसिस र त्यसपछि मृत्यु नसिएको आयो।
वास्तवमा मृत्युको डर बीचमा पनि मीना कुमारीले सुटिङ गरिन पाकिजा फिल्म। विवादपछि पनि मीना कुमारीले कमालको फिल्म पाकिजामा काम गर्न जारी राखे। यो बन्न 16 वर्ष लाग्यो। सुटिङको बीचमा नै सन् 1968 मीनालाई थाहा थियो कि ऊ धेरै दिन बाँच्दैन। लन्डनबाट उपचार गराएर फर्किने बित्तिकै मीनाले 500 दिन पुनः पाकिजाको अन्तिम सुटिङ गरिन्। अन्तिम फिल्म हेर्दा भावुक भइन् मीना। पाकिजाको प्रिमियर 3 फेब्रुअरी सन् 1972 मराठा मन्दिर थिएटरमा भयो। मीना कुमारी श्रीमान कमल अमरीसँगै बसे। फिल्म हेरेपछि मीनाका शब्द थिए, मैले माने कि मेरो श्रीमान खारिएका फिल्म निर्माता हुन्। त्यसको भोलिपल्ट पाकिजा रिलिज भयो। यो फिल्म अल टाइम ब्लकबस्टर थियो। रिलिजको 3 हप्तापछि 28 मार्चमा मीनालाई गम्भीर अवस्थामा अस्पताल पुर्याइयो। उनी कोमामा गए। त्यसको ठिक 3 दिनपछि 31 मार्चमा मीना कुमारीको निधन भयो। श्रीमानको इच्छा अनुसार मीनालाई रहमतबादको समाधि स्थलमा गाडियो। त्यस नजिकै सन् 1993 उनका श्रीमान कमल अमरोहलाई पनि उनको मृत्युपछि त्यही गाडिएको थियो। 33 वर्षको अभिनय करियरमा उनलाई 4 फिल्मफेयर अवार्डबाट सम्मानित गरिएको थियो। मीना कुमारी हिन्दी सिनेमाकी एक लेजेन्डरी नाइ। दर्शक बारम्बार आजको कार्यक्रममा मैले तपाईँहरूलाई मीना कुमारीका विषयमा जानकारी गराएँ। उहाँका जीवनका दर्दनाक कुराहरूको विषयमा जानकारी गराए। आगामी हप्ता फेरि यस्तै सामग्री लिएर आउने बाचा गर्दै आजको